नमस्कार, यहाँहरूलाई जीके प्लस च्यानलमा स्वागत छ। सधैँ जस्तै आज पनि हामीहरूले सामान्य ज्ञानका केही जानकारीहरू लिएर उपस्थित भएका छौँ। आज हामीहरूले विशेष प्रस्तुति लिएर उपस्थित भएका छौँ। विशेष प्रस्तुति दिने क्रममा आज हामीहरूले टोकियो ओलम्पिक 2020 को बारेमा जानकारी दिँदैछौँ। टोकियो ओलम्पिक 2020 मा के भए, कुन देशले कति पदक जिते, कुन देश पहिलो भयो, कुन देश दोस्रो भयो, के घटनाहरू घटे, टोकियो ओलम्पिकमा के नयाँ कीर्तिमानहरू भए, यी आदि विषयहरूको जानकारी लिएर हामी आज उपस्थित भएका छौँ। लागौँ आजको सामग्रीतर्फ। जुलाई 23, 2021 को दिन जापानकी नाओमी ओसाकाले ओलम्पिक ज्योति बालेर उद्घाटन सुरु भएको 32औं संस्करणको ओलम्पिक 2020 विविध नयाँ रेकर्ड बनाएर अगस्त 8, 2021 मा सकिएको छ। यसको मतलब ओलम्पिक सन् 32औं संस्करणको ओलम्पिक सन् 2021 जुलाई 23 बाट सुरु भएर सन् 2021 अगस्त 8 मा सकिएको थियो। सन् 2020 जुलाई 9 बाट तय गरिएको भए पनि कोरोना कहरले एक वर्षपछि धकेलिएको थियो। जापानको राष्ट्रिय गानसँगै सुरु भएको उद्घाटन समारोहमा जापानी सांस्कृतिक झाँकी र ओलम्पिकमा आबद्ध खेल सम्बन्धी कला प्रदर्शन गरिएको थियो। 68,000 दर्शक क्षमताको रङ्गशालामा कोरोना भाइरसको महामारीको कारण उद्घाटन समारोहमा करिब 1,000 भिआइपीको मात्र उपस्थित रहेको थियो। ग्रीक राजधानी एथेन्सबाट 125 वर्ष अघि सुरु भएको आधुनिक ओलम्पिकमा 16 पदकको आधारमा वरियता निर्धारण गरिन्छ। खेल सकिन एक दिन बाँकी हुँदासम्म चीनले अमेरिकामाथि 2 क्षणको अग्रता लिएको थियो। अन्तिम दिन 3 क्षण जित्दै अमेरिकाले चीनलाई उछिनेर आफूलाई शीर्ष स्थानमा पुर्याएर ओलम्पिक टुङ्ग्याएको हो। 32औं संस्करणको 33 खेलमा 339 स्पर्धा समावेश गरिएको थियो। शरणार्थीको एक टिम तथा 205 देशका 11,000 भन्दा बढी खेलाडीको प्रतिस्पर्धामा 340 स्वर्ण, 338 रजत र 402 काँस्य वितरण गरियो। यसपालि अमेरिकाले 29 स्वर्ण, 41 रजत र 33 काँस्य सहित कुल 113 पदक जित्यो। पौडी, एथलेटिक्स, जिम्नास्टिकमा अपेक्षाकृत प्रदर्शन गर्न नसके पनि अमेरिका शीर्ष स्थानमाबाट गुमाउनु परेन। चीनले 38 स्वर्ण, 32 रजत र 18 काँस्य सहित 88 पद हात पार्दा उसले भारोत्तोलन, डाइभिङ, जिम्नास्टिक र टेबल टेनिसमा विगत जस्तै वर्चस्व बनायो। क्यानोइङ, साइक्लिङ, रोइङ र एथलेटिक्समा पनि स्वर्ण जित्यो। पौडीमा पनि सुधार गर्यो, तर देश बाहिर भएको ओलम्पिकमा अमेरिकालाई उछिन्न सकेन। सन् 1984 मा ओलम्पिकमा फर्किएता चीन अमेरिकालाई उछिनेर विश्व खेलकुदमै सुपर पावर हुने दाउमा रहेको छ। टोकियो ओलम्पिकमा 86 देश पदक जित्न सफल रहे। नेपालसहित 120 देश पदकविहीन बन्न पुगे। टोकियो ओलम्पिकमा 63 देशले मात्र स्वर्ण पदक चुम्न पाए। दक्षिण एसियाली मुलुकमध्ये भारतले 1 स्वर्ण, 2 रजत तथा 4 काँस्य पदक जित्यो। दक्षिण एसियाका अन्य कुनै पनि देशले पदक प्राप्त गर्न सकेनन्। टोकियो ओलम्पिकमा नेपालबाट 4 खेलका 5 खेलाडीले प्रतिस्पर्धा गरे। अरू ओलम्पिक जस्तै टोकियोमा पनि नेपाली खेलाडी सहभागितामै सीमित बने। पौडीकी गौरिका सिंह र एलेक्सा तथा सुटिङकी कल्पना परिवारले भने राष्ट्रिय कीर्तिमान बनाए। जुडोकी सोनिया भट्ट र एथलेटिक्सकी सरस्वती चौधरीको प्रदर्शन भने सामान्य रह्यो। महिला पौडीकी गौरिका सिंहले टोकियो ओलम्पिकमा आफ्नो कीर्तिमानमा सुधार गरिन्। उनले महिला 100 मिटर फ्री स्टाइलमा 1 मिनेट 11 सेकेन्डको कीर्तिमान बनाइन्। टोकियो ओलम्पिकमा उनी अर्को चरणमा भने पुग्न सकिनन्। पुरुष पौडी खेलाडी एलेक्साले टोकियोमा आफ्नै राष्ट्रिय कीर्तिमान भङ्ग गरे। पुरुष 100 मिटर फ्री स्टाइलमा उनले
निर्धारित दूरी 53.41 सेकेन्डमा पूरा गरे। यसअघि उनको नाममा 54.13 सेकेन्डको राष्ट्रिय कीर्तिमान थियो। शाहले यो कीर्तिमान नेपालमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद सागमा बनाएका थिए। सुटिङकी कल्पना परिवारले महिला 10 मिटर एयर राइफल स्पर्धामा 616.8 अङ्क बनाउँदै राष्ट्रिय कीर्तिमान बनाइन्। परियारले यसअघि नेपालमा भएको 13औं दक्षिण एसियाली खेलकुद सागमा 614.5 अङ्क बनाएकी थिइन्। आज हामीले टोकियो ओलम्पिक 2020मा घटेका यस्ता चर्चित घटनाहरूको बारेमा चर्चा गर्दैछौँ, जसले आउँदो ओलम्पिक 2024 जुन पेरिसमा हुँदैछ त्यति बेलासम्म सम्झन लायक हुनेछन्। लागौँ ती घटनाहरू जसको बारेमा तपाईहरुलाई थाहा नहुन सक्छ। टोकियो ओलम्पिक 2020 को पहिलो स्वर्ण कसले जित्यो होला? पक्कै पनि पहिलो स्वर्ण चीनले जितेको छ। टोकियो ओलम्पिक 2020 को पहिलो स्वर्ण चीनले जितेको छ। महिला विधातर्फ 10 मिटर राइफलमा चीनकी याङ कियानले स्वर्ण पदक जितेकी हुन्। ओलम्पिकमा स्वर्ण जित्ने सबैभन्दा सानो राष्ट्र बरुणा बनेको छ। बरुणाकी एथलेट्स फ्लोरा डफीले ट्रायलथोनमा स्वर्ण जितेर ओलम्पिकमा स्वर्ण जित्ने सबैभन्दा सानो राष्ट्रलाई संसारमा चिनाउने काम गरे। 65,000 मात्र जनसङ्ख्या रहेको बरुणाका लागि 33 वर्षीय डफीले स्वर्ण दिलाइन्। ट्रायथलनमा 500 मिटरको दूरी पौडेर 40 किलोमिटर दूरी साइक्लिङबाट र 10 किलोमिटर दूरी दौडेर पार गर्नुपर्ने हुन्छ। ओलम्पिकको चौथो पटक भाग लिएर डफीले 1 घण्टा 55 मिनेट 36 सेकेन्डमा उक्त दूरी पार गरेकी थिइन्। बरुणाले सन् 1976 को ओलम्पिकमा पहिलो पटक पदक जितेको थियो। अर्को घटना 4 पटकको ओलम्पिक स्वर्ण विजेताको फाइनलमा नाम फिर्ता। अमेरिकी जिम्नास्ट एवं 4 पटकको ओलम्पिक स्वर्ण विजेता सिमोन वाइल्सले फाइनलबाट नाम फिर्ता लिइन्। वाइल्स अमेरिकी जिम्नास्ट इतिहासकै अहिलेसम्मकै सबैभन्दा सफल खेलाडी मानिन्छन्। आफ्नो मानसिक कारण देखाउँदै आफूले नाम फिर्ता लिएको वाइल्सले बताइन्। यो घटनासँगै खेलाडीहरूले आफ्नो मानसिक स्वास्थ्यलाई पनि प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरा चर्चा चलेको थियो र चलिरहेको छ। ओलम्पिकको एकै खेलमा 7 पदक जित्ने महिला खेलाडी, यसको बारेमा तपाईहरुलाई थाहा छ? हो, ओलम्पिकको एकै खेलमा 7 पदक जितेर अस्ट्रेलियाकी एम्पा म्याकियोनले कीर्तिमान बनाइन्। हालसम्म कुनै पनि प्रतियोगितामा एक खेलाडीले 7 पदक जितेको यो पहिलो अवसर हो। 27 वर्षीय म्याकियोनले 4 स्वर्ण र 3 रजत जितिन्। यसअघि जर्मनीकी क्रिस्टिन अटोले सन् 1952 मा 6 पदक जितेकी थिइन्। उक्त कीर्तिमानलाई सन् 2008 मा अमेरिकी नेटली कौलिनले बराबरी गरेकी थिइन्। 13 वर्षपछि भारतलाई ओलम्पिकमा स्वर्ण। एउटा छिमेकी राष्ट्र चीनले 38 स्वर्ण हात पार्दा अर्को छिमेकी राष्ट्र भारतले भने 13 वर्षपछि ओलम्पिकमा पहिलो पटक स्वर्ण जितेको छ। भारतका लागि ज्याभेलिन थ्रो अथवा भाला फ्याँक्ने स्पर्धामा नीरज चोपडाले स्वर्ण पदक दिलाएका हुन्। यसअघि सन् 2008 को बेजिङ ओलम्पिकमा भारतका लागि अभिनव बिन्द्राले स्वर्ण पदक दिलाएका थिए। एथलेटिक्समा भारतको यो पहिलो स्वर्ण हो। नीरजले स्वर्ण जितेसँगै भारतले टोकियो ओलम्पिक यात्रा 1 स्वर्ण 2 रजत र 4 काँस्य सहित 7 पदक लिएर टुङ्ग्याएको छ। अमेरिकालाई महिला बास्केटबलतर्फ लगातार सातौं पटक। अमेरिकाले ओलम्पिकमा महिला बास्केटबल विधातर्फ लगातार 7औं पटक स्वर्ण पदक जितेको छ। टोकियो ओलम्पिक 2020 को फाइनल खेलमा अमेरिकाले जापानलाई 90-70 ले हराएको हो।
अमेरिकाले सन् 1952 को बार्सिलोना ओलम्पिक यता हालसम्म महिला बास्केटबलमा एउटै खेल हारेको छैन। सुरुवातदेखि नै हाबी भएको अमेरिकाले पहिलो चौथाइसम्म 23-14 को अग्रता लिएको थियो। जापानले भने रजत पदकमा चित्त बुझाउनु पर्यो। ब्राजिललाई पुरुष फुटबलमा लगातार दोस्रो स्वर्ण। माल्कोमको निर्णायक गोलमा स्पेनलाई पराजित गर्दै ब्राजिलले जापानमा जारी टोकियो ओलम्पिक अन्तर्गत पुरुष फुटबल जितेको छ। फाइनलमा स्पेनलाई अतिरिक्त समयमा 2-1 गोलले पराजित गर्दै ब्राजिलले लगातार दोस्रो पटक पदक जितेको थियो। यसअघि ब्राजिलले सन् 2016 मा घरेलु भूमिमा भएको रियो ओलम्पिकमा जर्मनी विरुद्ध फाइनलको पेनाल्टी सुटआउटमा नेइमारले निर्णायक गोल गर्दै ब्राजिललाई ओलम्पिक इतिहासमै पहिलो स्वर्ण दिलाएका थिए। यी देशले जिते पहिलो पटक ओलम्पिक पदक। टोकियो ओलम्पिकमा 93 देशले 86 माफ गर्नुहोला, टोकियो ओलम्पिकमा 86 देशले पदक जितेका छन्। एउटै ओलम्पिकमा यति धेरै देशले यसअघि कहिले पदक जितेका थिएनन्। 65 देशले त स्वर्ण पदक नै जितेका छन्। यो पनि एउटै ओलम्पिकमा धेरै देशले स्वर्ण पदक जितेको कीर्तिमान हो। भारोत्तोलन, ट्रायलथलन, सुटिङतर्फ मार्फत केही देशले पहिलो पटक ओलम्पिक पदक जितेका छन्। तीमध्ये एक हो तुर्कमेनिस्तान। तुर्कमेनिस्तानकी 21 वर्षीय भारोत्तोलन पोलिना गुरियभा 59 केजी तौल समूहमा रजत पदक जितिन्। सन् 1996 देखिका हरेक ग्रीष्मकालीन ओलम्पिक खेलिरहेको तुर्कमेनिस्तानले यसअघि पदक तालिकामा आफ्नो उपस्थिति देखाउन सकेको थिएन। सान मारिनोले ग्रीष्मकालीन ओलम्पिक खेलकुदमा 61 वर्षको सहभागितापछि पहिलो पटक पदक जित्न सफल भएको छ। यसमा पनि एकै पटक 3 वटा। ट्र्याप सुटर अलेजान्द्रो पेरिलले पहिलो पदक दिलाएकी थिइन्। उनले महिला ट्र्याप सुटरको फाइनलमा तेस्रो स्थान हात पारिन्। त्यसको 2 दिनपछि पेरिल सहितको टोलीले मिक्स ट्र्याप टिममा रजत पदक हात पार्यो। 3 दिनपछि माइलेस अमिनले कुस्तीमा काँस्य पदक जिते। सान मारिनोले जनसङ्ख्याका हिसाबले विश्वकै 5औं सानो देश मानिन्छ। बुर्किना फासोले पनि पहिलो पटक पदक जित्यो। उसका ट्रिपल जम्पर हङ्गेस फ्रेबिस जाङ्गोले काँस्य पदक जिते। अफ्रिकी देश बुर्किना फासोले सन् 1988 देखि हरेक ओलम्पिक खेलकुदमा सहभागिता जनाइरहेको छ। जाङ्गोले लन्डन ओलम्पिक र रियो ओलम्पिकमा रजत पदक जितेका अमेरिकी बिल क्लोयलाई पछाडि पारेका थिए। टोकियो ओलम्पिक मार्फत फिलिपिन्स, कतार र बर्मुडाले पहिलो पटक ओलम्पिक स्वर्ण जिते। फिलिपिन्सले यसअघि 12 ओलम्पिक पद जिते पनि स्वर्ण हात पार्न सकेको थिएन। तर यसपटक भारोत्तोलन खेलाडी हिदिलिन डियाजले महिलाको 55 केजी तौल समूहमा स्वर्ण पदक जितिन्। दक्षिण पूर्वी एसियाबाट यो पहिलो स्वर्ण पदक रहेको छ। उनले क्लिन एन्ड जर्क र समग्रमा ओलम्पिक कीर्तिमानसहित पहिलो स्थान हात पारेकी हुन्। भारोत्तोलन खेलाडी फारेस इब्राहिम एल्फाकले 96 केजी तौल समूहमा पहिलो भएर कतारका लागि ऐतिहासिक स्वर्ण पदक दिलाएका छन्। उनले उठाएको तौल ओलम्पिक कीर्तिमान पनि रहेको थियो। बर्मुडाले पनि टोकियो ओलम्पिक अघि एउटा ओलम्पिक पदक जितेको थियो, तर यसपटक उसले स्वर्ण पदक नै हात पार्यो। क्यारिबियन मुलुक बर्मुडाका लागि हेभीवेट बक्सर क्लारेन्स हिलले सन् 1986 को मट्रेन ओलम्पिकमा काँस्य पदक जितेका थिए। पुरुष 100 मिटरको दौडको पदक इटलीलाई। ओलम्पिककै सबैभन्दा प्रतिष्ठित स्पर्धा रूपमा लिने पुरुष 100 मिटरको दौडको यसपालि इटालीले बाजी मारेको छ। कोभिड-19 को चपेटामा परेको ओलम्पिकको सर्वाधिक आकर्षक स्पर्धा 9.80 सेकेन्डमा पूरा गर्दै इटालीको लेमोन्ट मार्सेल ज्याकब्सले स्वर्ण पदक जिते। महान जमैकन धावक उसेन बोल्टको युगपछि
ओलम्पिक छोड कसले हात पार्ने भन्ने ठुलो बहस थियो। बोर्डले 100 मिटरमा लगातार 3 ओलम्पिक बेजिङ 2008, लन्डन 2012 र रियो 2016 मा स्वर्ण पदक जितेका थिए। उनले 200 मिटरमा पनि ह्याट्रिक गरेका थिए। उनलाई तीनै ओलम्पिक र एक दशकसम्म विश्व च्याम्पियनसिपमा चुनौती दिने तीव्र गतिका धावक देखिएनन्। डोपिङको दलदलमा फँसेको बेला एथलेटिक्सलाई धान्ने र यसको लोकप्रियतालाई कायम राख्ने काम बोर्डले गरेका थिए। ओलम्पिकमा 8 स्वर्ण, विश्व च्याम्पियनसिपमा 11 स्वर्णसहित 14 पदक जितेका उनले 4 वर्षअघि सन्यास लिएका थिए। त्यसैले बोल्ट बिनाको टोकियो ओलम्पिकमा सबैभन्दा तेज गतिका धावक को बन्ने भन्ने प्रतिस्पर्धाले सबैको ध्यान खिचेको थियो। बेलारुसी खेलाडीलाई शरण। बेलारुसकी ओलम्पिक स्प्रिन्टरले आफ्नो देशको निरङ्कुश सरकारबाट असुरक्षा रहेको भन्दै पोल्यान्डमा शरण लिएकी थिइन्। आफ्नै टिम व्यवस्थापकको आलोचना गरेपछि एक खेलाडीलाई बेलारुसी ओलम्पिक अधिकारीले प्रतियोगिता खेल्न नदिई जबरजस्ती घर फिर्ता पठाउने प्रयास गरेका थिए। टोकियो ओलम्पिकमा महिला 100 र 200 मिटर दौडमा सहभागिताका लागि आएकी 24 वर्षीय धाविका क्रिस्टिना सिम्नोक्रायाले टोकियो स्थित पोलिस दूतावासबाट मानवीय भिसा प्राप्त गरेकी थिइन्। क्रिस्टिनाले आफ्नो टिम व्यवस्थापन अधिकारीहरूमाथि प्रश्न उठाएपछि यो विवादको सुरुवात भएको थियो। क्रिस्टिनाले आफ्नो इन्स्टाग्राममा पोस्ट गरेअनुसार उनलाई 4 घोडा र 400 मिटर रिले दौडमा जबरजस्ती समावेश गरियो, जबकि त्यो स्पर्धा उनले कहिल्यै खेलेकी थिइनन्। क्रिस्टिनालाई खेलाडी भिलेजबाट जबरजस्ती नागोया विमानस्थलमा पुर्याएको थियो। उनले इस्ताम्बुल उड्न लागेको जहाजबाट बस्न अस्वीकार गरी जापानी प्रहरीको सहयोग मागेकी थिइन्। सामाजिक सञ्जालमा प्रसारित एउटा भिडियो सन्देशमा उनले अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आइओसीसँग पनि सहयोग मागेकी थिइन्। जमैकाको क्लिनसेप। जमैकन धाविका एलेन थम्पसन हेराले टोकियो ओलम्पिक 2020 को स्प्रिन्टमा तीनै विधामा स्वर्ण पदक जितेकी छन्। उनीसहित ब्रियाना विलियम्स, सेली आन फ्रेजर र प्राइस र सेरिका ज्याक्सनको टिमले जमैकालाई 4 गुणा 100 मिटर रिलेमा पनि स्वर्ण दिलाए। यससँगै थम्पसनले यो ओलम्पिकमा महिला स्प्रिन्टका तीनै विधामा सफलता हात पार्दै स्वर्णमा ह्याट्रिक पुरा गरिन्। त्यस्तै जमैकाले महिलातर्फ स्प्रिन्टको तीनै स्वर्ण जित्दै क्लिनसिप गर्यो। 57 वर्षको उमेरमा ओलम्पिक पद। कुवेतका सुटिङ खेलाडी अब्दुल्लाह अल रसिदले सबैको ध्यान खिचे। सुटिङको स्किट विधामा काँस्य जितेसँगै उनी चर्चामा आए। टोकियो ओलम्पिकमा उनी बढी उमेरका पदक जितेर चर्चामा आएका अल रसिदको उमेर 57 वर्ष छ। अल रसिदले ओलम्पिकमा दोस्रो पदक जितेका हुन्। उनले सन् 2016 को रियो ओलम्पिकमा व्यक्तिगत रूपमा ओलम्पिकमा भाग लिएका थिए, किनभने त्यतिबेला अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले कुवेतलाई प्रतिबन्ध लगाएको थियो। उनले यसपालि भने आफ्नो देशका लागि पदक जिते। चिनिया खेलाडीको तस्बिरले तरङ्ग। चिनिया खेलाडी हो जिहुले टोकियो ओलम्पिकमा भारोत्तोलनतर्फ 49 किलोग्राम तर्फको प्रतिस्पर्धामा स्वर्ण पदक जिते। बेलायती समाचार संस्था रोइटर्सले छापेको होको तस्बिरले चिनिया सामाजिक सञ्जाल प्रयोगकर्तामा मात्र होइन, सरकारी अधिकारीहरूमा पनि तरङ्ग ल्याएर आकर्षित बनायो। रोइटर्सले समाचारसँगै आफ्नो ट्विटरमा राखेको उक्त तस्बिरले खेलाडी र चिनलाई होच्याएको अर्थमा धेरैले बुझे। उक्त तस्बिरमा होले भार उचालिरहेकी छन्, जसले गर्दा उनको अनुहारमा भावभङ्गी फरक देखिएको छ, जुन स्वाभाविक हो। चिनियाहरूले भने रोइटर्सले जानी त्यस्तो तस्बिर प्रयोग गरेको बताए। चीनको सामाजिक सञ्जाल वेइबोका प्रयोगकर्ताले उक्त तस्बिर प्रयोग गरेकोमा रोइटर्सप्रति आक्रोश पोखे। यसबारे ग्लोबल टाइम्सले पनि समाचार प्रकाशित गरेको थियो।
आफ्नो देशको नाम र झण्डा प्रयोग गर्न पाएनन् रुसका खेलाडीले। टोकियो ओलम्पिकमा रुसका 335 खेलाडी सहभागी थिए, तर अरू देशका खेलाडी जस्तै उनीहरूलाई आफ्नो देशको नाम, झण्डा र राष्ट्रिय गानको उपयोग गर्ने अनुमति पाएनन्। सबै खेलाडी रसियन ओलम्पिक कमिटी अर्थात् आरओसीको झण्डामा टोकियो ओलम्पिक खेले। उनीहरूले जितेको पदक पनि टोकियो ओलम्पिकको पदक तालिकामा आरओसीको नाममा रह्यो, जसको झण्डा रुसको भन्दा अलग छ। टोकियो ओलम्पिकमा आरओसीका झण्डामा 71 पदक भित्रियो, जसमा 20 स्वर्ण, 28 रजत र 23 काँस्य समावेश छन्। आरओसी पदक तालिकामा अमेरिका, चीन, जापान र ब्रिटेनपछि 5औं स्थानमा रह्यो। सन् 2019मा वर्ल्ड एन्टी डोपिङ एजेन्सी वाडाले रुसलाई टोकियो ओलम्पिक 2020 र फिफा विश्वकप 2022 गरी सबै प्रमुख प्रतियोगितामा भाग लिन 4 वर्षको प्रतिबन्ध लगाएको थियो। अन्तिममा अमेरिकाले उछिन्यो चीनलाई। टोकियो ओलम्पिकको अधिकांश दिन चीन पदक तालिकाको शीर्ष स्थानमा रह्यो, तर अन्तिम दिन अमेरिकाले चीनलाई पछि पार्दै पदक तालिकामा शीर्ष बन्न सफल भयो। अमेरिकाले टोकियो ओलम्पिकमा 39 स्वर्ण, 41 रजत र 33 काँस्य गरी कुल 113 पदक जित्यो। अन्तिम दिन दोस्रो स्थानमा झरेको चीनले 38 स्वर्ण, 32 रजत र 18 काँस्य गरी जम्मा 88 पदक हात पार्यो। तेस्रो स्थानमा रहेको आजको जापानले 27 स्वर्ण, 14 रजत र 17 काँस्य गरी जम्मा 58 पदक हात पार्यो। ब्रिटेनले 22 स्वर्ण, 11 रजत र 22 काँस्य गरी 65 पदक जित्यो भने 5औं स्थानमा रहेको रसियन ओलम्पिक कमिटीले 20 स्वर्ण, 28 रजत र 23 काँस्य गरी 71 पदक जित्न सफल भयो। 6औं स्थानको अस्ट्रेलियाले 17 स्वर्ण जित्दा नेदरल्यान्ड्स, फ्रान्स, जर्मन र इटलीले 10 स्वर्ण जितेका थिए। यो सँगै आज हामीहरूले ओलम्पिकका बारेमा, टोकियो ओलम्पिक 2020 का बारेमा र यो ओलम्पिक चलिरहँदा घटेका मुख्य घटनाहरूलाई सम्झेर तयार पारेको सामग्री यति नै। यदि तपाईहरूले हाम्रो यस भिडियोलाई मन पराउनु भयो भने लाइक तथा शेयर गरिदिनुहोला। साथै तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। धन्यवाद।